अब म सबभन्दा पहिले यो हिरक जयन्ती जयतु संस्कृतमको हिरक जयन्ती को उपलक्ष्यमा म सम्पूर्ण संस्कृत अनुरागी मित्रहरूलाई हार्दिक चाहिने शुभकामना दिन्छु र जयतु संस्कृतम आन्दोलनले एउटा नयाँ रूप लिन सकोस् र यसले एउटा नयाँ जागरण ल्याउन सकोस् म यो अनुरोध पनि गर्न चाहन्छु। यो आजको यो कार्यक्रममा मैले त्यहाँ सुने त्यहाँ चाहिँ अब अच्युतराज रेग्मीजी पनि हुनुहुन्छ भनेर भन्ने सुने मैले। अब मैले सुनेको थिएँ उहाँ त जयतु संस्कृतम आन्दोलनको त्यतिखेरको आन्दोलनकारी मध्येकै एकजना हुनुहुन्थ्यो भनेर मैले सुनेको छु। यो एउटा ऐतिहासिक संयोग भयो। त्यस्तै गरेर चाहिँ त्यसपछिका अहिले वासुदेव त्रिपाठीजी अथवा चिरञ्जीवी वाग्लेजी अरू चाहिँ साथीहरू पुराना अहिले यहाँ उपस्थित सायद हुनुभएको छ जस्तो लागेको छ र उहाँहरूसँग पनि यो भेटघाटको अवसर मिलेकोमा मलाई खुसी लागेको छ। एउटा कुरो मलाई के लाग्छ भने संस्कृतको एउटा वर्ग छ तर यसमा वर्गीय भावना अत्यन्त कमजोर छ। मैथिलीहरूको मिथिला एउटा वर्गीयता जुन छ अथवा यहाँ नेपाल भाषावालाहरूको जुन वर्गीयता छ जुन वर्गीय भावना अलिकति एकताको भावना अब यसमा त्यो चाहिँ कमजोर छ। यो 7 सालको क्रान्तिले यो चाहिँ यो जयतु संस्कृतम आन्दोलनले 2007 सालको क्रान्तिलाई एउटा अत्यन्त बलियो ऊर्जा प्रदान गरेको थियो र त्यसले एउटा युग चेतना एउटा चाहिँ ल्याएको थियो र त्यो नयाँ युगमा नेपालको चाहिँ आर्थिक सामाजिक राजनीतिक परिस्थितिलाई नयाँ युगमा ल्याउनमा संस्कृतको आन्दोलन जयतु संस्कृतम आन्दोलनले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्यो र त्यसका आन्दोलनकारी नेताहरू त्यतिखेरका नेताहरू अब 7 सालको परिवर्तनपछि उहाँहरू अब कता कता अलिकति लाग्नुभयो यताउता। अब श्रीभद्रजीहरू काशीनाथजीहरू एकातिर लाग्नुभयो, अच्युतराजजीहरू श्रीभद्रजी काशीनाथजी इभन अच्युतराजजीहरू एकातिर लाग्नुभयो। पूर्ण प्रसाद ब्राह्मण र चाहिँ नि रायश्वर देवकोटाहरू अलि अर्कातिर लाग्नुभयो। अब त्यहीँदेखि 7 साल परिवर्तन पछि छिन्न भिन्न हुनुभयो उहाँहरू पनि र जुन आन्दोलन जुन जगमा उहाँहरूले परिवर्तनको नेतृत्व गर्नुभएको थियो, परिवर्तनको सन्देश नेपालका कुना काप्चामा पुर्याउनु भएको थियो। अब त्यो चाहिँ नि बाट अलि राजनीतिक दलीय राजनीतिमा उहाँहरूको प्रवेशपछि त्यो चाहिँ नि मूल चाहिँ नि उहाँको आफ्नो मौलिक जुन चाहिँ नि हो त्यो चाहिँ छिन्न भिन्न नै भयो जस्तो लाग्छ मलाई। र यसमा अलि एकताको भावना यसलाई कसरी उन्नति गर्ने कसरी यसको विकास गर्ने भन्ने कुराको सोच चाहिँ नि अलि कमै भएको देख्छु मैले। त्यही बेलादेखि नै कमजोर हुँदै गयो। अब हामीहरू पनि पढ्यौँ अनि पढिसकेपछि आफ्नो आफ्नो बाटो लाग्यौँ। आफ्नो आफ्नो बाटो लागेपछि यो बाटो चाहिँ हामीले पनि बिर्सेकै हो। तर अब अहिले आएपछि कता कता के भने यो त एउटा आफ्नो मौलिक पहिचान एउटा आफ्नो चाहिँ नि यो मूल प्रवृत्ति आफ्नो मौलिक प्रवृत्ति र यो चाहिँ नि आफ्नो वास्तवमा चाहिँ नि उद्गम आफ्नो आधार आफ्नो आधार आफ्नो धरातल चाहिँ नि यो चाहिँ एकदम राम्रो धरातल थियो। त्यो धरातलबाट उठेर आएका हामी धरातलबाट अलिकति कति अलि टाढा भयो कि भन्ने पनि भयो। र अहिले कता कता अब चाहिँ नि एकदम यसको विकासको यसको सङ्गठनको यसलाई चाहिँ नि जोडजाड गरेर चाहिँ नि अगाडि बढाउने र युगानुकूल यसमा सुधार र परिवर्तन
र प्रगति, युगानुकूल सुधार र युगानुकूल परिवर्तन, युगानुकूल प्रगति को अलिकति गराउन कोसिस जति हुन पर्थ्यो त्यो चाहिँ नि हुन नसकेको मलाई फिल भइराखेको छ, अनुभूति भइराखेको छ। तर यसको अत्यन्त महत्त्व, अत्यन्त गहिरो चाहिँ नि यसको उपयोगिता, ज्यादै गहिरो उपयोगिता संस्कृत जुन वाङ्मय हो, संस्कृत जो भण्डार हो, संस्कृत वाङ्मयको जो भण्डार हो, त्यसमा रहेका अमूल्य निधिहरू जो हुन्, तिनको विकासको लागि राष्ट्रले, राज्यले एउटा विशेष चाहिँ अभियान, विशेष प्रयत्न, विशेष चाहिँ एउटा त्यसलाई अर्कै किसिमले राज्यले चाहिँ सहयोग गर्ने र समाजले पनि त्यसलाई टेवा दिने गरेर त्यसको चाहिँ नि विकास गर्न सकेदेखि एकदमै राम्रो हुन्थ्यो। र अलि राम्रो पाठ्यक्रमहरू र तालिम र पाठ्यक्रम र तालिम, सबैभन्दा यो ट्रेनिङ, प्रशिक्षण, पाठ्यक्रम र प्रशिक्षण दुईटा कुरा चाहिँ नि जुनसुकै चिजको लागि पनि आवश्यक, निरन्तर नयाँ प्रशिक्षण। यो त प्रशिक्षण भन्ने कुरा त सधैँ चलिरहने प्रक्रिया हो, तर त्यो प्रशिक्षण पनि टुट्यो। अब पाठ्यक्रम पनि युगानुकूल बनाउने त्यो चाहिँ प्रयास पनि चाहिँ कम भयो र आजको आवश्यकता, आजको जीवन र जगतको आवश्यकतासित यसका महत्त्वपूर्ण कुराहरूलाई, त्यहाँभित्र रहेका अमूल्य निधिहरूलाई जोडेर हामीले यसलाई विकास गर्नेतिर, चाहे त्यो ज्योतिषको कुरा होस्, चाहे त्यो चाहिँ आयुर्वेदको कुरा होस्, चाहे त्यो साहित्यकै कुरा होस्, चाहे त्यो दर्शनको, खगोल विद्याको, यो सबै कुराहरूलाई आजको भाषामा, आजको मान्छेले बुझ्ने गरेर र आजको आवश्यकता र परिवर्तन, आजको प्रविधिको नयाँ विकासको सँग गाँसेर यसलाई चाहिँ नि विकास गर्न सकेको भएदेखि धेरै नै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले यसबारेमा अनुसन्धान को लागि राज्यले पनि विशेष एउटा चाहिँ पहल गर्न पर्ने र हामी सबैले पनि राज्यलाई त्यतातिर घचघचाउनको लागि हाम्रो बिचमा एकता, हामी सबैले यसको आवश्यकता भित्रैबाट फिल गर्ने, हामीले यसको महत्त्व बुझेका मान्छेहरू जो छौँ, यसभित्र जुन चाहिने शक्ति छ त्यो शक्तिलाई बुझेका हामीहरू जो छौँ, अब तिनीहरूको बिचको एकताले, तिनीहरूको बिचको सम्मिलित प्रयासले यसको चाहिँ एउटा आधुनिक चाहिँ विकास, यसमा चाहिँ नयाँ जागरण, पुनर्जागरण यसमा ल्याउने एउटा चाहिँ सम्भावना म देख्छु। र मलाई लाग्छ कि चाहिँ यो संस्कृत भाषालाई अब मृत भाषा होइन, यसलाई अमृत भाषा बनाउने एउटा अभियानमा हामी सबै जुट्न सक्यौँ भने यो अमृत भाषा हो भन्ने कुरा चाहिँ सारा दुनियाँलाई बोध गराउन हामीले यदि सक्यौँ, त्यस किसिमको चाहिँ नि एप्रोच नै त्यस्तै हुनु पर्यो क्या, एप्रोचै भएन कता कता। त्यो गर्न सक्यौँ भनेदेखि यसमा धेरै ठुलो विकासको सम्भावना छ र यतापट्टि हामीहरू कोसिस गरौँ, अलिकति व्यवहारिक कुराहरू कसरी गर्ने, के गरेर गर्ने, कुन कुन कुरालाई चाहिँ अगाडि ल्याउँदा यसले चाहिँ सर्वग्राह्यता, यसले चाहिँ सर्वस्वीकार्यता प्राप्त गर्दछ, कस्ता कस्ता कुराहरूलाई चाहिँ अगाडि ल्याउने, कसरी ल्याउने भन्ने कुरामा सोच र एउटा हामीमा चाहिँ एउटा चिन्तन हुन पर्यो। र त्यसकारण चाहिँ यसको लागि अलिकति प्रशिक्षण, अलिकति चाहिँ अनुसन्धान र चाहिँ अभ्यास, अनुसन्धान, प्रशिक्षण र अभ्यासलाई चाहिँ अगाडि बढाउनमा हामीहरू लागौँ
र यसले जुन चाहिँ गहिरो यो हाम्रो दर्शन यसभित्रको जुन गहिरो चिन्तन छ र यसको अलिकति राम्रो चाहिँ आवश्यकता र महत्ताबोध गराउन हामीले सक्नु पर्ने जस्तो मलाई लाग्छ र आज जयतु संस्कृतमको जो चाहिँ यो तपाईले अलिअलि यो बत्ती धिप्धिमे बत्ती चाहिँ जो जगाइराख्नु भएको छ त्यो बालिराख्नु भएको छ यो बत्तीलाई कुरेर बस्नुभएका यसलाई जोगाएर हावाहुरी आँधीबाट जोगाएर बस्नुभएका सम्पूर्ण साथी मित्रहरूलाई म धन्यवाद दिँदै यो जयतु संस्कृतम आन्दोलन एउटा ठुलो क्रान्तिको चाहिँ नि एउटा प्रेरणा शक्ति प्रेरणा पुञ्ज थियो र त्यसको चाहिँ नि सम्झनामा यसको व्यापक अर्थ जो छ यसको व्यापक महत्त्व जो छ यसको व्यापक चाहिँ नि क्षेत्र जो छ त्यसलाई अलिकति ल्याएर त्यसलाई विकसित गर्नमा सहयोग एउटा सफल हुन हामी सबै सफल भौँ भन्ने कामना गर्छु र आज म यति नै शुभकामना अलिकति फेरि कता कता हुन्छ यो नेटहरू ल त्यसैमा जय नेपाल जयतु संस्कृतम।